सप्लिमेन्ट लिने क्रममा पानी चाहिँ भरपूर पिउनु होला, कन्जुस नगर्नु होला पानी पिउनु होला चाहिँ, किनकि शरीरमा 70% 70% पानी हुन्छ। भगवान्ले नै पहिलेदेखि हालेर दिएका छन् त, त्यसलाई फेरि त्यति नै पूर्ति गर्नु पर्यो नि। 70% पानीलाई मेन्टेन राख्नको लागि तपाईँले दिनमा कमसेकम 3 लिटर पानी पिउनै पर्ने हुन्छ। बाँकी सप्लिमेन्ट्स प्रयोग गर्दै हुन्छ त झन् तपाईँले समयमा पर्याप्त रूपमा पानी पिउनु नै पर्ने हुन्छ। ठिक छ, जसो पानी पिउनु, कन्जुसी नगर्नु, 3 लिटर पानी बिहानदेखि बेलुकासम्म कमसेकम 4 लिटर भए पनि हुन्छ। अब फेरि कहिले चाहिँ म त सर 10 लिटर पिउनु पिउँछु भन्नुहुन्छ, 10 लिटर चाहिँ पिउनु पर्दैन, धेरै काम पनि त दिएर भएन, ब्यालेन्स हुनुपर्छ। ठिक छ, फेरि पानी पिएपछि त्यो पानीलाई फिल्टर गर्ने छान्ने काम पनि त फेरि किडनीको बिचारालाई पनि त कष्ट हुन्छ। ठिक, 3-4 लिटर 4 लिटर लमसम पानी तपाईँले पिउन सक्नुहुन्छ, कसैले 5 पनि पिउन सक्नुहुन्छ, एभरेज 3-4 लिटर पानी तपाईँले पिउन सक्नुहुन्छ। सप्लिमेन्ट्स पिएको बेलामा, सप्लिमेन्ट लिएको बेलामा त अझै पनि लिनु होला, किनकि तपाईँले खाएको चिजहरू त्योबाट रस बन्छ, रस भइसकेपछि त्योबाट बिस्तारै बिस्तारै एक एक कोशिकाहरूको माध्यमबाट, नसाहरूको माध्यमबाट कोशिकाहरूमा पुग्छ। कोशिकामा पुगिसकेपछि फेरि टार्गेटेड जुनलाई, जुन अर्गान्सलाई जे जे पोषक तत्त्व चाहिन्छ त्यसरी फेरि आफूले ग्रहण गरेका हुन्छन्। फेरि रक्त बन्छ, मांस बन्छ, अस्थि मज्ज शुक्र, तपाईँले के सुन्नु भएको होला, त यसरी यो कन्भर्ट हुँदै जान्छ होइन। जसो पर्याप्त रूपमा पानी पिउनु जरुरी हुन्छ, यो कुरालाई ध्यान राख्नु होला।